104 वर्षकी तत्कालीन प्रधानमन्त्री चन्द्रशमशेरको पालामा निर्माण भएको एसियाकै पहिलो चुरियामाई सुरुङ मार्गको पुनः निर्माणले अहिले तीव्रता पाइरहेको छ। कुनै समय रक्सौल अम्लेखगञ्ज हुँदै मकाउनपुरको भीमफेदीसम्म बनाइएको सडक मार्ग चुरे पहाड छिचोल्दै हेटौँडा पुग्न असहज भएपछि सहज रूपमा गाडी चलाउन सुरुङ मार्ग बनाइएको थियो। उचित मर्मत सम्भारको अभावमा भग्नावशेष अवस्थामा रहेको सोही ऐतिहासिक सुरुङ मार्गको पुनः निर्माणले हाल तीव्रता पाइरहेको हो। एक रिपोर्ट। सन् 1917 निर्माण भएको एसियाकै पहिलो बारा र मकवानपुरको सीमास्थलमा अवस्थित चुरियामाई सुरुङ मार्गको पुनर्निर्माण यही माघ महिनाभित्रमा सक्ने गरी काम भइरहेको छ। ऐतिहासिक सुरुङ मार्ग बागमती प्रदेश सरकारको 3,39,00,000 पुनः निर्माण भइरहेको छ। माउन्टेन इन्फ्रा कम्पनीले जिम्मा पाएको यो सुरुङ मार्ग पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। रोकिया छैन अहिलेसम्म काम चाहिँ, अब त्यति छिटो पनि भएन, रिपेयरिङ काममा ढिलो भइरहेछ। त्यही एक महिना हामीले जोड गर्दैछ, सितिन्छ, यही एक महिनाभित्रमा चाहिँ छेड्छ भन्नु पऱ्यो। त्यही सुरुङ खोप्ने क्रममा माथिबाट पहिरो आउने भएकाले काम गर्न निकै चुनौती मोल्न परेको निर्माण कम्पनी बताउँछ। पहिला यो डिजाइन मिस्टेक भएर चाहिँ अलिकति गाह्रो भएको चाहिँ, पहिला यो भित्रको काम गरिसकेपछि बाहिर गर्नुपर्ने, अब यसलाई चाहिँ डिजाइन गर्दाखेरि चाहिँ अब यसलाई अर्थ के सामान चाहिने भन्ने कुरो भएन, बाहिरबाट त्यतिकै लगभगमा चाहिँ डिजाइन गरेको थियो। त्यो लगभग डिजाइनले गर्दाखेरि चाहिँ अब यो काम चाहिँ लम्बिएको कारणले सक्नु चाहिँ अब यो महिनाभरिमा लगभग सकिन्छ। यस सुरुङ मार्गको लम्बाइ 500 मिटर, चौडाइ 9 फिट र उचाइ 10 फिट छ। 104 वर्ष अघि यो सुरुङ मार्गमा लरी मालवाहक सवारी साधन छिर्ने आकारमा निर्माण भएको थियो। तत्कालीन नेपाली सेनाका ब्रिगेडियर जनरल इन्जिनियर दिल्ली सिंह थापाको नेतृत्वको इन्जिनियरहरूको टोलीले सुरुङ बनाएको हो। काठमाडौँ गाडी लानलाई गाह्रो हुन बोकेर लानुपर्ने भएको कारणले यो सुरुङ 1918 बनेको रे, सुरुवात भएको रे, विक्रम सम्वत 1918 सुरुवात भएको रे, गाडी बोकेर लान गाह्रो भएको हुनाले यो सुरुङको स्थापना गरेको रे राणाकालमा। सुरुङ मार्गको संरक्षण र पुनर्निर्माणका लागि बागमती प्रदेशका पहिलो मुख्यमन्त्री डोरमणि पौडेलले 2078 साउन 14 गते शिलान्यास गरेका थिए। सुरुङ मार्ग निर्माणको लगभग 80% काम सकिएको छ। सुरुङ खन्न अब 5 मिटर मात्रै बाँकी रहेको छ। पेस गरिएको कार्यतालिका बमोजिम यदि प्राविधिक समस्या नआएको खण्डमा हाम्रो यो मक्सिर मसान्तमै सक्ने लक्ष्य थियो। यो पहिला पूर्वानुमान गर्न नसकिएको कारणले गर्दाखेरि भित्रपट्टि केही मिटर लम्बाइमा चाहिँ नि अलिकति प्राविधिक समस्या, भित्र त्यो ब्रेक थ्रु गर्ने बेलामा चाहिँ नि माथिबाट अलिकति पहिरो जाने जस्तो धसिने जस्तो समस्या भएको कारणले गर्दा थप 1 महिना जति लाग्न सक्ने देखिएको छ। डिपिआर अनुसार पुनर्निर्माण सम्पन्न हुँदा सुरुङ मार्गको आकार खुम्चिने प्राविधिकहरू बताउँछन्। जीर्ण अवस्थामा रहेको यो सुरुङ मार्ग 2072 सालको भूकम्पपछि थप जीर्ण बनेको थियो, जसका कारण सर्वसाधारणहरूलाई सुरुङ प्रवेशमा रोक लगाइएको थियो। News 24 टेलिभिजनका लागि मकवानपुरबाट क्यामेरामा वासुदेव विष्टका साथमा टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।